नमस्कार, शत प्रतिशत समाचार मा स्वागत छ, म प्रतिमा। शुरू गरौं शत प्रतिशत समाचार। फेरि दुई तिहाई बहुमत का साथ सरकार मा आउने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको दाबी। आफू झ्यालबाट नभए मूल ढोकाबाट असाधारण जनमत का साथ फेरि सरकार मा आउने अध्यक्ष ओलीको दाबी। मंगलबार को प्रतिनिधि सभा को बैठक में बोलते एनसीसी संसदकै टेबल में रहेको भन्दै पेश गर्न एमाले अध्यक्ष ओली को आग्रह। पाउला र खाउला भनेर प्रधानमंत्री शेरबहादुर देउवाको पछि लाग्नेहरूलाई मंत्री बनाइदिन अध्यक्ष ओली को व्यंग्यात्मक आग्रह। माओवादी केन्द्र का अध्यक्ष पुष्पकमल दाहाललाई लक्षित गर्दै अब धम्की को राजनीति नगर्न अध्यक्ष ओली को सुझाव। दण्डहीनता अन्त्य गर्ने भनिरहेको गठबन्धनको सरकारलाई गौर हत्याकाण्डको छानबिन गर्न अध्यक्ष ओलीको चुनौती। प्रणाली प्रदेश सभा सदस्यको पद गुमाएका आफ्नो पक्षका नेताहरूलाई पुनः जिताएर ल्याउने नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालको प्रतिबद्धता। प्रणालीमा आफ्नो पक्षीय नेताहरूले गलत कुराको विरुद्धमा उठ्ने आन्तरिक भन्दै यदि उपनिर्वाचन भएमा नेताहरूलाई जिताएर ल्याउने नेता नेपालको भनाई। प्रणाली का नेता को साथ में आपू रहे भन्दै दृढ़ता का साथ अगाड़ी बढ़ पनि नेता नेपाल को आग्रह। दम्भ र अहंकार का साथ गलत ढंगले चन्द्रलाई चुनौती दिएर आफू अगाड़ी बढ़ने नेता नेपाल को विश्वास। महाकाली घटनाबारे अझै पनि सत्य तथ्य बाहिर ल्याउन नसकेको भन्दै सरकार को चर्को आलोचना। नदी में बेपत्ता भएका जयसिंह भामीको घटनाबारे सरकारले सत्य तथ्य बाहिर ल्याउन नसकेको भन्दै राष्ट्रिय सभाका सांसदहरूले गराए सरकारको ध्यानाकर्षण। नदी में बेपत्ता भएका धामीको घटनाको सत्य तथ्य बाहिर ल्याउन ढिलाइ नगर्न पनि सांसद दीपा गुरुङले गराउनुभयो सरकारलाई सचेत। कालापानी लिपुलेख लिम्पिया धुराको भारतद्वारा लिचिएको जमिन छिट्टो भन्दा छिट्टो फिर्ता गराउन सरकारको ध्यानाकर्षण। अपाङ्गता ऐन कार्यान्वयन गर्ने गरी आएको अपाङ्गता अधिकार सम्बन्धी नियमावलीमा सांसद प्रकाश पन्तको आपत्ति। महाकाली प्रकरणको सत्य तथ्य विवरण प्रतिनिधि सभामा दिन सभामुख अग्नि प्रसाद सापकोटाद्वारा सरकारको ध्यानाकर्षण। ट्विनबाट खसेर दार्चुलाका युवा जयसिंह धामी विपत्ता भएको प्रकरणमा आफ्नो गम्भीर ध्यानाकर्षण भएको सभामुख सापकोटाको भनाई। जयसिंह धामी प्रकरणको यथार्थता बाहिर ल्याउन सरकारसँग संसदमा शून्य समयमा बोल्ने सांसदहरूको माग। महाकाली नदीमा ट्विन तर्ने क्रममा खसेर युवक बेपत्ता भएको घटनाबारे छानबिन गर्न पुगेको टोली काठमाडौँ फर्कियो। छानबिनका क्रममा गर्नुपर्ने काम सकेर गृहको टोली फर्किएको जिल्ला प्रहरी कार्यालय दार्चुलाद्वारा जानकारी। करिब आठ दिनसम्म दार्चुलामै बसेको टोलीले धामीको परिवारदेखि अन्य सरकारवाला पक्षबीच भेटेर गरेको थियो छलफल। गत साउन 15 गते महाकाली नदीमा ट्विन तर्ने क्रममा भारतीय एसएसबीले डोरी फुकाली दिएपछि खसेर बेपत्ता भएका थिए धामी। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेललाई सरकार जोगाउन सकस, विपक्षी गठबन्धनमा पूर्ण बहुमत कायम। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले आफ्नो नेतृत्वको सरकार जोगाउन गरिरहेका छन् अनेक तिकडम। अविश्वासको प्रस्ताव दर्ता भई त्यसमाथि छलफलका लागि बुधबार प्रदेश प्रमुखले आह्वान गरिसकेका छन् विशेष अधिवेशन। मुख्यमन्त्री पोखरेल नेतृत्वको सरकारले सत्ता टिकाउन विपक्षी गठबन्धनकी सांसदलाई अपहरण गरी पाँच दिनसम्म बन्धक बनाएको आरोप। सरकार जोगाउन अनेक तिकडम गरिए पनि सम्भव नभएकाले पछिल्लो समय पोखरेलले गुहार्नु भएको छ अदालतलाई। पोखरेल संसदमा स्पष्ट अल्पमतमा परेपछि अविश्वासको प्रस्ताव विरुद्ध सत्तापक्ष एमाले दर्ता गराएको छ सर्वोच्च अदालतमा रिट। सरकारद्वारा मंगलबार प्रतिनिधि सभामा प्राधिकरण टुक्ल्याउने गरी दुई विधेयक दर्ता। नेपाल नागरिक उड्डयन प्राधिकरणलाई टुक्ल्याउने गरी विधेयक आएको भन्दै विधेयक फिर्ताको माग गर्दै प्राधिकरणका कर्मचारीहरू आन्दोलन। नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2076 र हवाई सेवा प्राधिकरण विधेयक 2076 राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभामा भयो दर्ता। विधेयकले हवाई सेवालाई महँगो बनाउनुका साथै स्वार्थ समूहको चर्खेले उड्डयन सुरक्षामा नै असर पर्ने कर्मचारीहरूको दावी। बुधबारसम्म प्रत्येक दिन 10 बजेदेखि 1 बजेसम्म पिन डाउन गर्ने र 12 बजेदेखि 1 बजेसम्म कालोपट्टी बाँधेर महानिर्देशकको कार्यकक्ष घेराउ गर्ने कार्यक्रम सार्वजनिक। प्राधिकरण टुक्याउनका लागि विभिन्न हवाई माफियाहरू र स्वार्थ समूह अनुकूल योजनाबद्ध रूपमा कदम चालिएकाले कुनै पनि हालतमा पास गर्न नदिने गरी चेतावनी। भाद्र 1 गतेदेखि आन्दोलनमा जाने थरुवट थारुवान राष्ट्रिय मोर्चाको घोषणा।
जसपा नेपालले रेशम चौधरीको मुद्दालाई राजनीतिक रूपमा प्रयोग गरेको भन्दै अब सशक्त आन्दोलन गर्ने मोर्चाको चेतावनी। संविधान सभा संशोधन, राज्यको पुनर्संरचना, टिकापुर हत्याकाण्डका राजबन्दीहरूको मुद्दा फिर्ता लगायतका माग पूरा गर्न सरकारको ध्यानाकर्षण। आगामी भदौ 7 गते टिकापुर हत्याकाण्डको 6 वर्ष पुग्न लागेको सन्दर्भमा भदौ 1 गते धरना, भदौ 7 र 8 गते विद्रोह र असोज 3 कानूनका रूपमा मनाउने मोर्चाको घोषणा। आन्दोलनलाई अवमूल्यन गरिए राज्यले अर्को विद्रोह बिहोर्नु पर्ने मोर्चाका केन्द्रीय सल्लाहकार सुरेन्द्र चौधरीको चेतावनी। फरवर्ड आन्दोलनलाई 2069 सालदेखि नै दबाउन प्रयास गरिएको र टिकापुर हत्याकाण्डमा राज्य शक्तिले आफै बल प्रयोग गरेर आन्दोलनलाई बदनाम गराएको मोर्चाको आरोप। लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न पनि सरकारसँग मोर्चाको माग। पछिल्लो 24 घण्टामा 4904 जनामा कोरोना संक्रमण पुष्टि। यो सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 7,91,910 जना पुगेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। मंगलबार थप 2,115 जना कोरोना संक्रमित निको भएको मन्त्रालयको तथ्याङ्क। यो सँगै 6,73,198 जना संक्रमण मुक्त भएको मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 35 जनाको मृत्यु। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 10,150 पुगेको तथ्याङ्क। अहिले देशभर 37,332 जना सक्रिय संक्रमित रहेको मन्त्रालयद्वारा जानकारी। काठमाडौँ उपत्यकामा बिहिबारदेखि राति 8 बजेपछि सवारी साधन चलाउन निषेध। काठमाडौँ उपत्यकाका 3 प्रमुख जिल्ला अधिकारीहरूको बैठकले राति 8 बजेपछि अत्यावश्यक बाहेकका सवारी साधनहरू चलाउन निषेध गर्ने निर्णय। रातिको समयमा धेरै सवारी साधन गुड्न थालेको भन्दै सो निर्णय गरिएको भनाइ। निजी तथा सार्वजनिक सवारी साधनहरू राति 8 बजेभित्र आफ्नो गन्तव्यमा पुगिसक्नुपर्ने जारी विज्ञप्तिमा उल्लेख। यसैगरी उपत्यकामा भदौ 8 गतेसम्म निषेधाज्ञा थप्ने बैठकको निर्णय। महानगरीय ट्राफिक प्रहरी महाशाखाले काठमाडौँ उपत्यकामा मास्क खै र नोहन अभियानलाई कडाईका साथ लागू गर्ने। अहिले मास्कको प्रयोग बढाउन र अनिवार्य लगाउनु पर्ने चेतना फैलाउन प्ले कार्ड, स्टिकर र ट्राफिक जवानको शरीरमा फित्ता लगाएर जागरूकता फैलाएको जानकारी। 2074 सालमा ल्याइएको नोहर्न कार्यक्रमलाई पनि प्रचारमुखी बनाउन, निरन्तरता दिन र चेतना जगाउन कडाईका साथ लागि पर्ने भनाई। मुलुकको समृद्धिका लागि कृषि क्रान्ति उत्तम विकल्प रहेको प्रधान सेनापति पूर्णचन्द्र थापाको भनाई। मुलुकको समृद्धिका लागि आधुनिक र प्रविधि मैत्री कृषि क्रान्ति नै उत्तम विकल्प भएको भनाई। समृद्ध नेपालका लागि अन्य औद्योगिक उत्पादन भन्दा माटो सुहाउँदो आधुनिक र प्रविधियुक्त कृषि महत्वपूर्ण रहेको भनाई। सैनिक, पूर्व सैनिक र गैर सैनिकहरूलाई कृषि प्राविधिक सम्बन्धी शिक्षण तथा तालिम दिँदै दक्ष जनशक्ति उत्पादनमा जोड। अवकाश प्राप्त सेनाहरूलाई व्यावसायिक बनाउन सके उनीहरूको सैन्य जीवनको अनुभवले समाजमा समेत सकारात्मक प्रभाव पार्ने प्रधान सेनापति थापाको भनाई। काठमाडौँको कान्तिपथ स्थित राहदानी विभागमा राहदानी लिनेको बढ्यो भीड। सरकारले आवश्यक व्यवस्था नमिलाएकै कारण कोरोना संकटको बेला पनि भीडमा बसेर राहदानी लिन बाध्य भएको गुनासो। आफैले भौतिक दूरीमा बसेर काम गर्न नियम बनाउने सरकारले यस्तो अवस्था बनाएको भन्दै सरकारको भइरहेको छ चर्को आलोचना। प्रदेश र स्थानीय तहबाटै राहदानी लिने आवश्यक व्यवस्था मिलाउन पनि सरकारसँग माग। दस्तुर तिरेर पनि समयमै राहदानी पाउने अवस्था नरहेको सेवाग्राहीहरूको गुनासो। सरकारले भौतिक दूरीको कुरा गरे पनि सेवा लिने बेलामा भिडको व्यवस्थापन समेत गर्न नसकेकोमा सेवाग्राहीको गुनासो। काठमाडौँमै आएर राहदानी लिनुपर्ने बाध्यात्मक अवस्थाको अन्त्य गर्न पनि सरकारसँग आग्रह। डडेलधुराको पोखरा क्षेत्रका स्थानीय खानेपानीको अभाव झेल्दै मुहान टाढा हुँदा पानी बोक्न शास्ती। डडेलधुरा सदरमुकामस्थित अमरगढी नगरपालिका वडा नम्बर 7 पोखरा क्षेत्रका स्थानीय खानेपानीको अभाव झेल्दै खानेपानीको अभावका कारण खोला पन्धेराबाट पिउने पानीको जोहो गर्न स्थानीयहरू बाध्य। खानेपानीको अभावका कारण पोखरा क्षेत्रका दर्जन बढी गाउँका स्थानीयलाई गाई गोरूलाई पानी खुवाउन र सरसफाई गर्न समेत समस्या। खानेपानीको समस्या समाधान गर्न 2,45,00,000 रुपियाँको लागतमा खानेपानी योजना निर्माण भइसकेको नगरपालिकाद्वारा जानकारी।
कर्णाली नदी को जलस्तर बढ़ेसंगे ठाउँ ठाउँमा नदी तटीय क्षेत्र में कटान बढ़ो। कर्णाली नदी ने भुराखानी शिवशक्ति सनकट्टी शाहीपुर र सत्ती कर्णाली सामुदायिक वन क्षेत्र कटान गरिरहेको स्थानीयको भनाई। उक्त कटानबाट टिकापुर नगरपालिकाको वडा नम्बर 5, 7, 8, 9 मा बढी जोखिम रहेको स्थानीयको भनाई। कटान रोक्न निर्माण गर्दै आएको आपातकालीन तटबन्धका लागि बोल बिल्डर अभाव भएकाले समस्या भएको रानी जमरा कुलरिया सिंचाई आयोजनाको भनाई। लम्कीचुहा नगरपालिका र मोहनयाल गाउँपालिकाले ढुङ्गा निकाल्न बन्द गराएपछि तटबन्ध निर्माण प्रभावित भएको भनाई। कोरोनाका कारण सुनसरीमा रहेको तयारी पोसाक उद्योगलाई निर्यातमा समस्या। तेस्रो मुलुकबाट पर्याप्त मात्रामा अर्डर नआउने र आए पनि कोरोनाका कारण असहज परिस्थितिको निर्यातमा समस्या देखिएको उद्योगीहरूको भनाई। पहिलो चरणको लकडाउन सुरु भएता कम्पनीको उत्पादन क्रमशः घट्दो क्रममा रहेको उद्योगीको भनाई। कोरोनाका कारण उद्योगले कच्चा पदार्थ आयातमा समेत कठिनाईको सामना गरिरहनु परेको गुनासो। तेस्रो मुलुकबाट अर्डर निकै कम मात्रामा आउने गरेकाले समेत उद्योग सञ्चालनमा चुनौती बढेको कम्पनीद्वारा जानकारी। तेस्रो लहरको जोखिम बढेकाले समेत उत्पादन बढाएर जोखिम मूल्ने अवस्थामा नरहेको उद्योगीहरूको भनाई। अमेरिका गैरजिम्मेवार रूपमा अफगानिस्तानबाट निस्किएको पाकिस्तानको विदेश मन्त्रीको भनाई। अफगानिस्तानबाट अमेरिकाले आफ्ना सेना गैरजिम्मेवार रूपमा बाहिर निकालेकाले त्यहाँको अवस्था अराजक बन्दै गएको विदेश मन्त्री शाह मोहम्मद कुरेशीको टिप्पणी। अमेरिकाले आफ्नो र नेटो सेनालाई बिना कुनै तयारी गैरजिम्मेवारी रूपमा निकालेकाले त्यहाँ तालिबान विद्रोहीले अराजकता मचाउन थालेको आरोप। हाल अफगानिस्तानबाट अमेरिकी र नेटो सैनिक फिर्ता भइरहेको समयमा बढेको छ देशभरि हिंसा। तालिबानलाई सैन्य आक्रमण रोक्न दबाव दिने अफगानिस्तानका लागि अमेरिकी राजदूत जाल्मी खलिलजादको भनाई। यस हप्ता कतारको राजधानीमा वार्ता मार्फत तालिबानलाई दबाव दिइने अमेरिकी विदेश विभागलाई उद्धृत गर्दै अल जजिरामा उल्लेख। अफगानिस्तानको अवस्थाका विषयमा विभिन्न चरणमा 3 दिन वार्ता हुने जानकारी। समन्वय गरेर अहिलेसम्म अधिकांश खेलाडी तथा खेलकर्मीले लगाए कोरोना विरुद्धको खोप। राष्ट्रका गहना भनिएका खेलाडीको हकमा पनि अधिकांश खेलकुद कर्मीले राष्ट्रिय खेलकुद परिषदको समन्वयमा लगाइसकेको राष्ट्रिय खेलकुद परिषदद्वारा जानकारी। फुटबल क्रिकेट ब्याडमिन्टन गरी कुल 23 खेलका 700 भन्दा बढी खेलाडीले खोप लगाएको राखेपद्वारा जानकारी। अब छिटपुटहरूको लागि राखेपले नै सम्बन्धित संघको सिफारिसमा आएकालाई टेकु अस्पतालसँग समन्वय गरेर खोप उपलब्ध गराउने जानकारी। मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरी र उपाध्यक्ष पंकज विक्रम निम्वाङ बीचको झगडा अनुशासनको दायराभन्दा बाहिर भएको इन्फाका पूर्व प्रवक्ता किरण राईको भनाई। फुटबल विवादका लागि राखेपले गठन गरेको छानबिन समितिलाई मंगलबार बयान दिएपछि प्रशिक्षकको अभिव्यक्ति अनुशासनभन्दा बाहिर भएको राईको दावी। इन्फाले आफै छानबिन गर्न सक्ने विषयलाई तेस्रो पक्षमा पठाउनाले गलत नजिर भएको भन्दै राईले प्रवक्ता पदबाट दिनुभएको थियो राजीनामा। इन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाल लगायत घटनामा संलग्न प्रत्यक्ष तथा अप्रत्यक्ष गरी 14 जनासँग छानबिन समितिले बयान लिने। घटनामा प्रत्यक्ष संलग्न वरिष्ठ उपाध्यक्ष र मुख्य प्रशिक्षक पनि बयान लिने सूचीमा उल्लेख। अवस्था 100% समाचार अहिलेलाई यति नै। नमस्कार।